नमस्कार, आज हामीले नेपालमा पाइने स्थानीय गाईका जातहरूको बारेमा जानकारी लिएर आएका छौँ। नेपालमा करिब 76% घरधुरीले चाहिँ गाई पालन गरेका छन् र कुल गाईको सङ्ख्यामध्ये चाहिँ 12% चाहिँ उन्नत जातका गाईहरू रहेका छन् भने 78% चाहिँ स्थानीय जातको गाईहरू रहेका छन् र विश्वकै सबैभन्दा सानो गाई नौमुठे गाई अर्थात् अछामी गाई चाहिँ नेपालको स्थानीय गाईको जात हो। आउनुहोस् अब सुरु गरौँ गाईको जातहरूको बारेमा। सर्वप्रथम रहेको छ लुलु जातको गाई। लुलु गाईको जुरो नहुने हुनाले चाहिँ यसलाई हामीले हम्पलेस क्याटल भन्ने गर्छौँ र यसको साइन्टिफिक नेम रहेको छ बस टौरस र यो उत्पन्न भएको जिल्ला भनेको मुस्ताङ हो र पाइने स्थान भनेको चाहिँ मुस्ताङ सँगसँगै डोल्पा मनाङमा पनि पाइन्छ र यसको जनसङ्ख्या चाहिँ घट्दो क्रममा रहेको छ अनि यो चाहिँ पहिलोपटक परिपक्व हुने उमेर भनेको चाहिँ 3.5 वर्ष हो र यो चाहिँ 4.5 वर्षमा चाहिँ पहिलोपटक ब्याउने गर्छ र यसको चाहिँ दुध उत्पादन हेर्यो भने चाहिँ यो चाहिँ दिनमा डेली जति दुध दिने गर्छ अनि दुध दिने औसत उमेर भनेको चाहिँ यसको चाहिँ 165 दिन हो। अब कुरा गरौँ दोस्रो नम्बरमा अछामी गाई। यो चाहिँ जुरो हुने गाई भएको हुनाले चाहिँ हामीले हम्प क्याटल भन्छौँ र यसको साइन्टिफिक नेम रहेको छ बस इन्डिकस अनि यसको चाहिँ उत्पन्न भएको जिल्ला अछाम हो र यो अछाम सँगसँगै बजाङ बजुरा र डोटीमा पनि पाइन्छ अनि यसको जनसङ्ख्या पनि घट्दो क्रममा रहेको छ अनि यो चाहिँ पहिलोपटक परिपक्व हुने उमेर भनेको चाहिँ 4 वर्ष हो र पहिलोपटक ब्याउने उमेर भनेको चाहिँ 5 वर्ष भयो। अब यसको चाहिँ दुध उत्पादनको कुरा गर्ने हो भने चाहिँ यसले चाहिँ 1 लिटरदेखि 4 लिटरसम्म दिनमा दुध दिने गर्छ र यसको चाहिँ दुध दिने अवधि भनेको चाहिँ 225 दिन हो। लगभग 225 दिन चाहिँ यसले दुध दिन्छ। अब कुरा गरौँ तेस्रो नम्बरमा। तेस्रो जात रहेको छ सिरी। यो पनि जुरो भएको गाई हुनाले यसलाई हामीले बोस इन्डिगस भनेर साइन्टिफिक नेम दिन्छौँ र यो चाहिँ इलाममा पाइन्छ अनि यो चाहिँ लोप भइसकेको जातको गाई हो अनि यो पहिलोपटक परिपक्व हुने उमेर भनेको 3.5 वर्ष हो र पहिलोपटक ब्याउने उमेर भनेको चाहिँ 5.5 वर्ष हो। लुलुको जस्तै हुने गर्छ यसको पनि र यसको चाहिँ दुध दिने अवधि चाहिँ 268 दिन रहेको छ भने चाहिँ यसले दिनमा चाहिँ 2-6 लिटरसम्म दुध उत्पादन गर्ने क्षमता रहेको छ। अब चौथो जातको गाई रहेको छ खैला। खैला जातको गाई जसलाई हामीले भन्छौँ डोटेली गाई पनि भन्ने गर्छौँ र यो खुर भएको गाई भएको हुनाले यसलाई हामीले बोस इन्डिकस पनि भन्ने गर्छौँ साइन्टिफिक नेम अनि यो चाहिँ पाइने स्थान भनेको चाहिँ डडेलधुरा डोटी बैतडी हो र यसको जनसङ्ख्या पनि घट्दो क्रममा रहेको छ। लुलु सिरी जस्तै यो पनि पहिलोपटक परिपक्व हुने उमेर भनेको चाहिँ 3.5 वर्ष र 4.5 वर्षमा पहिलोपटक ब्याउने गर्छ अनि यसको औसत दुध उत्पादन दिनमा चाहिँ 2-3 लिटर हो भने यसको चाहिँ दुध दिने अवधि भनेको चाहिँ 3-5 दिनसम्म चाहिँ दुध दिने गर्छ खैला जातको गाईले। पाँचौँ नम्बरमा रहेको छ चौरी गाई जसको चाहिँ साइन्टिफिक नेम रहेको छ बोस ग्रुनेन्सिस र यो पाइने स्थान भनेको चाहिँ उच्च पहाडमा हो जसको जनसङ्ख्या चाहिँ घट्दो क्रममा रहेको छ अनि यो चाहिँ पहिलोपटक परिपक्व हुने उमेर भनेको 3 वर्ष हो र 4 वर्षमा चाहिँ पहिलोपटक ब्याउने गर्छ र यसको चाहिँ दुध उत्पादन हेर्ने हो भने दिनमा 0.5 लिटरदेखि 2 लिटरसम्म दुध दिने गर्छ र यसको चाहिँ दुध दिने औसत दिन भनेको चाहिँ 165 दिन हो। अब कुरा गरौँ छैटौँ नम्बरमा चाहिँ तराई जातको गाई रहेको छ र यसको पनि जुरो हुनेले चाहिँ यसलाई हामीले बोस इन्डिगस भन्ने गर्छौँ। यो तराईमा पाइने भइहाल्यो। यो सामान्य यसको जनसङ्ख्या चाहिँ सामान्य छ, घट्दो क्रममा छैन, सामान्य छ, जस्तो थियो त्यस्तै छ र यसको चाहिँ पहिलोपटक ब्याउने उमेर भनेको चाहिँ 4.5 वर्ष हो र त्यसैले चाहिँ यो पहिलोपटक परिपक्व हुने उमेर चाहिँ 3.5 वर्ष हुने भयो। जस्तै लुलु गाई जस्तै सिरी गाई जस्तै खैला गाई जस्तै तराई गाई पनि 3.5 वर्षमा पहिलोपटक परिपक्व हुन्छ र 4.5 वर्षमा पहिलोपटक ब्याउने गर्छ र दुध उत्पादन हेर्ने हो भने यसको दिनमा चाहिँ 2-3 लिटरसम्म दुध दिने गर्छ र 245 दिन चाहिँ यसको दुध दिने औसत दिनहरू हो। र सातौँ नम्बरमा रहेको छ पहाडी गाई। यसको पनि जुरो हुने भएकाले यसलाई हामीले बोस इन्डिगस नै भन्ने गर्छौँ। यो तराईमा पाइन्छ र यसको जनसङ्ख्या चाहिँ सामान्य नै छ र यो पहिलोपटक परिपक्व हुने उमेर भनेको चाहिँ 4 वर्ष हो र पहिलोपटक ब्याउने उमेर भनेको चाहिँ 5 वर्ष हो जस्तै अछामीको जस्तै र यसको चाहिँ औसत दुध उत्पादन चाहिँ 1-1.5 लिटर रहेको छ दिनमा र 240 दिनसम्म चाहिँ यसले दुध दिन सक्छ। अब जानौँ नेपालमा पाइने उन्नत गाईका जातहरू। पहिलो नम्बरमा रहेको छ जर्सी। यो चाहिँ बेलायत युके इङ्ल्यान्डबाट चाहिँ उत्पन्न भएको हो र यसको चाहिँ औसत दुध उत्पादन भनेको प्रति बेड चाहिँ 5,000-6,000 लिटर रहेको छ र फ्याट भनेको चाहिँ 5% हुन्छ यसको दुधमा र एसएनएफ चाहिँ 9.4% हुन्छ। अब दोस्रो नम्बरमा रहेको छ होलिस्टेन फ्रिजियन जसको चाहिँ उत्पन्न भएको देश भनेको चाहिँ नेदरल्यान्ड सँगसँगै होल्यान्ड पनि हो र यसको चाहिँ औसत दुध उत्पादन प्रति बेड भनेको चाहिँ 6.5 लिटरदेखि 9 लिटरसम्म हुन्छ जुन चाहिँ सबैभन्दा बढी दुध दिने गाईको रूपमा चिनिन्छ र यसको फ्याटको फ्याट पर्सेन्टेज हेर्ने हो भने 3.5 लिटर हुन्छ जुन चाहिँ सबैभन्दा कम फ्याट दिने गाईको गाई हो अनि यसको एसएनएफ चाहिँ 8.5% हुन्छ। तेस्रो नम्बरमा रहेको छ ब्राउन स्विस जुन चाहिँ
स्कटल्यान्डबाट उत्पन्न भएको हो र यो चाहिँ यसको दुध उत्पादन हेर्ने हो भने प्रतिवेद चाहिँ 5,500 लिटर दिने गर्छ र फ्याट चाहिँ 4% हुन्छ र एसएनएफ चाहिँ 9% हुन्छ। चौथो नम्बरमा रहेको छ सहिवाल जातको गाई जुन चाहिँ पाकिस्तानबाट उत्पन्न भएको हो र यसको चाहिँ दुध उत्पादन हेर्ने हो भने औसत चाहिँ प्रतिवेद 1300 लिटर दिन्छ अनि त्यसको फ्याट चाहिँ 5% हो, एसएनएफ चाहिँ 9% हो। पाँचौँ नम्बरमा रहेको छ रेड सिन्धी जुन चाहिँ पाकिस्तानबाट उत्पन्न भएको हो र यसको औसत दुध उत्पादन हेर्ने भने प्रतिवेद चाहिँ 1500 2200 दिने गर्छ लिटर दिने गर्छ र यसको फ्याट चाहिँ 4.5% हो र एसएनएफ चाहिँ 9.16% हो। छैटौँ नम्बरमा रहेको छ हरियाणा जातको गाई जुन चाहिँ भारतको हरियाणा भन्ने ठाउँबाट चाहिँ उत्पन्न भएको थियो र यो चाहिँ यसले चाहिँ 1000 लिटर प्रतिवेद दुध दिने गर्छ र यसको फ्याट चाहिँ 5% रहेको छ भने एसएनएफ चाहिँ 9% रहेको छ। अब सातौँ नम्बरमा कुरा गर्दाखेरि आयरसायर जातको गाई स्कटल्यान्डबाट उत्पन्न भएको हो भने यसको औसत दुध उत्पादन चाहिँ 5,000-6,000 लिटर दिने गर्छ औसत रूपमा प्रतिवेद चाहिँ अनि यसको फ्याट चाहिँ 4% रहेको छ। धन्यवाद। यति नै हो नेपालमा पाइने चाहिँ उन्नत जातका गाईहरू। यदि यहाँहरूलाई हाम्रो जानकारी मन पर्यो भने लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यस्तै अन्य जानकारीहरू पाउनको लागि हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।